नमस्कार, तपाईँको आवाज हाम्रो प्रस्तुति टप स्टोरीज लिएर आएको छु म मोहन लामा। मिरिक नजिक घैयाबारीमा हिजो राति एकसाथ दुईवटा बस दुर्घटनाग्रस्त हुँदा मुम्बई र पुणेका 5 जना विद्यार्थी गम्भीर घाइते भएका छन्। यी दुईवटा बस गान्तोकबाट दार्जिलिङ हुँदै मिरिक भएर सिलगढी गइरहेका थिए, तर घैयाबारी पुगेपछि यी दुवैवटा बस दुर्घटनाग्रस्त भए। घटना हिजो राति लगभग 9:30 बजीतिरको हो। मुम्बईको हिन्दुजा र पुणे महाविद्यालयका लगभग 100 जना विद्यार्थी अनि उनीहरूका शिक्षक शिक्षिका सिक्किम अनि दार्जिलिङ घुम्न आएका थिए। यसै क्रममा हिजो उनीहरू दार्जिलिङबाट मिरिक हुँदै सिलगढी गइरहेका थिए, तर मिरिकदेखि घैयाबारी पुग्दा अचानक दुईवटै बस मूल सडकदेखि भिडतिर खस्न पुगे। यी दुवैवटा बस मूल सडकदेखि निकै तल झरेका छन्, तरै पनि ठुलो अप्रिय घटना हुन पाएन। यद्यपि यी दुईवटा बसमध्ये एउटा बसका चालक गम्भीर घाइते भए भने 3 जना छात्रा र 2 जना छात्राको अवस्था गम्भीर बनेको जानकारी पाइएको छ। जनजातिको मुद्दामा भाजपा सरकारले गोर्खा जातिलाई अवहेलना गरेकोमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले दुःख प्रकट गरेको छ। गोरामुमो नेता वाई लामाले दिनेको इच्छाशक्ति नभएर नै गोर्खा जातिको यस्तो अवस्था भएको हो भन्ने बताएका छन्। हामी के भन्न चाहन्छौँ भनेदेखि, जुन प्रकारले 11 जनजातिको मुद्दा यो कुनै एउटा पोलिटिकल पार्टीको एउटा पेवा होइन, यो दरअसल आपाले हिल ट्राइब्सहरू जति पनि छोडिएको थियो यिनीहरूलाई जुन प्रकारले डिलिस्ट गरिएको थियो, बिकज हामी 1931-1954 नै हामी वी आर द हिल ट्राइब्स पिपल, तर बिचमा गएर भारत स्वतन्त्र भएपछि धेरै पछाडि गएर डिलिस्ट भयो। त्यो डिलिस्ट भएकोलाई फेरि लिस्टमा ल्याउनुपर्छ भन्ने माग थियो, तर विगत केही वर्षदेखि 11 जनजातिलाई लिएर तत्कालीन जिजिएम अर्थात् जिटिएका चेयरपर्सन श्री विमल गुरुङजीले यो मुद्दालाई एकदम अगाडि लगेर जानुभयो। उहाँको अलायन्स पार्टनर बिजेपी राष्ट्रिय राजनीतिमा उहाँको ठुलो एउटा शक्ति छ, अनि जुन पार्टीले एउटा अलायन्स पार्टीको धर्म निभाउनु सकेको छैन। अब विमल गुरुङजीले मुद्दा लगेर दिल्ली जानुभयो, 22 जातिमा उहाँले 11 जातिलाई टिपेर गयो, अनि हाम्रो पुरा समर्थन थियो किनभने जुन प्रकारले अशोक पाई कमिटी बनियो त्यसमा पनि गएर हामीले दस्तावेजहरू दिएको, विश्व माइनी कमिटी बनियो त्यसमा पनि हामीले दस्तावेजहरू दिएको, तर अब माग्नेको भन्दा चाहिँ दिनेको इच्छा शक्ति कति कस्तो हुनुपर्छ भन्ने कुरो बुझ्नु जरुरी छ। किनभने आज बिजेपी एउटा फुल फ्लेजेड गभर्मेन्ट चलाइरहेको छ र उसले जुन वादाहरू गरेर आयो, सुकुनाको जनसभामा प्रधानमन्त्री क्यान्डिडेट हुँदाखेरि नरेन्द्र मोदीजी वर्तमान अहिलेको प्रधानमन्त्री जो हुनुहुन्छ उहाँले आफ्नो भाषणमा 11 जातिको नाम लिएर हामी यसलाई जनजाति बनाउँछौँ भनेको, तर आज लोकसभामा क्याबिनेटले जुन अरुणाचल प्रदेशको छोडिएको जातिहरूलाई जनजातिमा हाल्नुपर्छ भन्ने जुन प्रस्ताव ल्यायो, जुन प्रस्तावलाई आज अलायन्स पार्टी जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाले जुन कुरा उठाइरहेको थियो त्यो कुरोहरूलाई गोर्खाहरूको जुन भावनासित जुन इमोसनसित जुन प्रकारले भाजपाको सरकारले खेलवाड गरेको छ, सायद यो गोर्खाको लागि यो एउटा दुर्भाग्यको कुरो हो। किनभने हामीले नपुराएको होइन, हर कोही यसको लागि अघि बढेको थियौँ, तर आज गोर्खाको कुरो जब आउँछ, जब गोर्खालाई केही दिनुपर्ने कुरो आउँछ, त्यति बेला दिल्लीको सरकारले मुख फेर्ने
हात बान्ने यो घटनाहरू घटिरहेछ। त्यसले गर्दा यसमा हामी भाजपाप्रति दुःख व्यक्त गर्छौँ। जुन प्रकारले उहाँले गोर्खालाई नजरअन्दाज गरेको छ यो एकदम दुःख लाग्दो कुरा हो। विगत केही वर्षदेखि अचल अवस्थामा रहेको समरीपानी, तुङसुङ, धोत्रे र बालासन चिया बगानका मानिसहरूलाई रामकृष्ण मिसन र कालेबुङ कृषक कल्याण सङ्गठनले आज लुगा फाटा प्रदान गरे। यी संस्थाहरूले अचल अवस्थामा नै रहेका कलेज भ्याल्ली, पेसोक आदि चिया बगानमा पनि यस्ता राहत सामग्रीहरू प्रदान गर्ने भएका छन्। पोका पोका बोकेर हिँड्नु हुँदैछ, यो के हो, के गरिएको हो? तपाईँको ट्रस्टले इस्यु गरेको रहेछ। रामकृष्ण मिसनले चाहिँ अब राम्रो प्रकारले यो कमानबन्दी भएको छ, यहाँको गरिब गुर्ब मान्छेहरूलाई केही अब राहतको लागि उहाँहरूले दिनुभएको यो सूचना पुऱ्याउने अब तपाईँ नै हुनुहुन्छ हाम्रो पौडेल भाइ। यो सूचना पुऱ्याएर चाहिँ उहाँले यो 17 नम्बरमा सबैलाई लुगा फाटादेखि लिएर सबै कुरो दिँदैछ प्रत्येकलाई नछुटाइकन। घुम बाल प्राथमिक पाठशालाको नयाँ भवन निर्माणको लागि पुरानो भवन आजदेखि भत्काउन सुरु गरियो। यो पुरानो भवन भत्काउने काम पूर्ण हुनसाथ नयाँ भवन निर्माणको लागि शिलान्यास गरिने भएको छ। 100 वर्षभन्दा पुरानो यस स्कुलको नयाँ भवनको लागि जिटिए अध्यक्ष विनय तामाङले पुर्याएको सहयोगको लागि पाठशाला पक्षले उनलाई धन्यवाद दिएको यस पाठशालाका प्रधान अध्यापक साङ्गे डुक्पाले जनाएका छन्। खरसाङको नयाँ बस्ती निवासी पालदेन तामाङ दम्पति पर्यावरण संरक्षणको क्षेत्रमा एक उदाहरण बनेको छ। पर्यावरण रक्षाको काम मात्रै नगरेर मानिसहरूलाई चाहिने आवश्यक सामानहरू पनि बनाइरहेका छन्। जताभावी फ्याँकिएका प्लास्टिकका बोतलहरूबाट फुलको स्ट्यान्ड बनाउन सुरु गर्ने पालदेनले हाल यसबाट मुढा, टेबल साथै अन्य कैयौँ सामानहरू बनाइरहेका छन्।
हामीलाई चाहिँ सोच कसरी भने भाइ यो जतासुकै फ्याँकेको हुन्थ्यो क्या बोतलहरू चाहिँ बोतलहरू फ्याँकेको हुन्थ्यो त्यहाँबाट अब हामी यसो सोच्थ्यौँ जतासुकै बोतल यता हेऱ्यो बोतल उता हेऱ्यो बोतल है यसो हेऱ्यो रक्सीको बोतल गाउँको मान्छेहरूले अब फ्याँकेको हुन्छ जतासुकै फ्याँकेको हुन्छ अब हामीले यो चिज चाहिँ केमा चाहिँ युज गरौँ यो चिज के कसरी चाहिँ युज गरौँ भन्दाखेरि चाहिँ हामी थुपार्थ्यौँ तपाईँको अब यताउता गयो यो बोतल टिपेर ल्याएर एउटा गोदाममा हामीले स्टोर गऱ्यौँ त्यसलाई स्टोर गरेपछि चाहिँ एक दिन न एक दिन चाहिँ यसको काम आउँछ हामी के अरे बोतल चाहिँ थुपारौँ थुपारेपछि चाहिँ यसको के चिजमा अब युज हुन्छ त्यसलाई बनाऊ भन्दाखेरि चाहिँ मैले यसो सोचेँ अब जतासुकै प्लास्टिकै प्लास्टिक होइन एक दिन चाहिँ यस्तै विन्टरको टाइम थियो त्यहाँबाट विन्टरको टाइममा टाइम पास अब गर्नु नि हुने भनेर मेरो मैले सोचेर यो तपाईँको फुलको स्ट्यान्ड बनाएँ फुलको स्ट्यान्ड बनाएपछि त्यो बनाउँदा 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 बनाउँदै तपाईँको अब त्यो यसो सोचेँ यो कुहिएर पनि जाँदैन है अब यो कुहिँदैन पनि यो पानीले जति भेट्यो बिग्रिने कुरा आएन झन् टल्केर झन् राम्रो सफा हुने भयो अन्त त्यसले गर्दाखेरि चाहिँ मैले फुलको स्ट्यान्ड बनाएँ त्यो त्यो फुलको स्ट्यान्ड बनाउँदा बनाउँदै फेरि मलाई के सोच आयो भनेदेखि चाहिँ मैले त्यो बनाइसकेपछि चाहिँ तपाईँको यो गोलो त भयो है यो गोलो भयो गोलो भएपछि चाहिँ होइन यसलाई त मुढा पनि हुन्छ होला बस्ने बोतलको भनेर सोच्दाखेरि चाहिँ मेरो बल बनाएँ फेरि मुढा बनाएँ तपाईँको तिन चारवटा मुढा बनाएर ठक्क राखेँ राखेर आफू ट्राई गरेँ बस्ने मैले जब ठक्क बसेपछि चाहिँ तपाईँको यसरी एकदम मजाले थाम्ने रहेछ भरे बोतललाई चाहिँ अलिक टाइट गरेर खाँदै त्यहाँ मजाले थामेँ थाम्दाखेरि चाहिँ अरे यो त झन् दामी भयो बिग्रेर पनि नजाने भनेर चाहिँ मेरो पालो लुता भनेर चारवटा मुढा बनाएर ठक्क राखेँ त्यहाँदेखिको के गरेँ त्यहाँबाट त्यो मुढा फेरि बनाउँदैछु तर त्यो बनाउँदा बनाउँदा तपाईँको फेरि कस्तो भयो भनेदेखि चाहिँ मलाई अर्कै सोच आउँदै गयो हुनु त मान्छेले जति काम गऱ्यो त्यति दिमाग बढ्दै जान्छ भन्छन् है अन्त त्यो गर्दा गर्दा मलाई त्यो होइन यसको त टेबल पनि हुनसक्छ अब यो मैले डल्लो त गरेँ अब म यसलाई चारपाटी गरेर चाहिँ म टेबल बनाउँछु टेबल बनाउँदाखेरि कस्तो हुँदो रहेछ ट्राई गर्छु म भनेर त्यहाँदेखिको हामी दुईजना बस्यौँ हामी बुढाबुढी बस्यौँ बुढाबुढी बसेर चाहिँ एउटा कागजमा सानो एउटा स्केच गऱ्यौँ कि यस्तो प्रकारले बनाउँदा कस्तो हुन्छ भनेर मेरो श्रीमतीले चाहिँ एकदम मजाले उसले स्केच पनि गरिदिनु भयो कि यस्तो प्रकारले बनाऊ यसरी बनाऊ तपाईँले सक्नुहुन्छ गर्नुहोस् है यत्रो बोतल छ यो बोतल कहाँ फ्याँक्नु अब हामी फ्याँक्नु पनि सक्दिनँ जलाउनु पनि सक्दिनँ जलायो भने गाउँ बसी डल्लै गनाउने भयो त्यो भन्दाखेरि चाहिँ मैले टेबल बनाउँछु त लु म ट्राई गर्छु ल अनि प्लान गरिसकेपछि चाहिँ के गरेँ भने मैले टेबल बनाएँ तपाईँको टेबल बनाउँदाखेरि यसो हेरेँ टेबल राम्रो देखेँ अन्त राम्रो देख्दाखेरि फेरि त्यो टेबल एउटा बनाएपछि चाहिँ फर्स्टको टेबल मैले बनाएको छु तपाईँको यो टेबल बनाएको छु अब भिन्दै भिन्दै टाइपको छ टेबल पनि तपाईँको एउटै खालको छैन टेबल त्यहाँबाट मुढा त्यहाँको फुलको स्ट्यान्ड तपाईँको बस्ने एउटा सोफा बनाएको छु त्यसमा मजाले थाम्छ माने अब हाम्रो पाहुना ज्यादा हुँदाखेरि हामी त्यही बोतलको सोफामा पनि सुत्छु एकदम मजाले थाम्छ यो बोतल कलेक्सन चाहिँ हामीले अहिले गाउँ गाउँमा घर घरमा पनि जान्छौँ कि अब कसैको बिहा बटुल या नानीको केही हुन्छ सेवर सेवर बर्थडे सर्डे बर्थडेहरू हुँदाखेरि पनि हामी गएर हेर्नुहोस् तपाईँहरूले यो बोतल बारीतिर नफ्याँकिदिनुहोस् तपाईँहरूलाई पनि राम्रो देख्दैन र यो बोतल चाहिँ हामीलाई दिनुहोस् भनेर चाहिँ बोरा दिन्छु तपाईँको बोरा दिन्छु त्यो बोतलमा उनीहरूले हालिदिनुहुन्छ हालिदिएपछि चाहिँ त्यहाँबाट भोलिपल्ट या पर्सिपल्ट म गएर त्यो बोतलहरू कलेक्ट गर्छु त्यहाँबाट हामी ज्यादा जस्तो त्यो बोतल कसरी कलेक्ट गर्छु भनेदेखि बिहातिरबाट पनि ल्याउँछु बोतल बिहाबाट पनि ल्याउँछु मेरोमा थुप्रै किसिमको बोतल छ तपाईँको पानीको यो मिनरल वाटरको बोतलहरू सानो क्वाटर बोतलदेखिको लिएर सबै हामी ग्राउन्डमा जान्छौँ हामी ग्राउन्डमा गएपछि चाहिँ हामी दुईजनै गएर टिपटाप बनाएर त्यो बोतल उसमा बोरामा हालेर गाडीमा हालिकन लिएर आएर स्टोर गर्छौँ हामी अन्त त्यो स्टोर गरेको चाहिँ अब बादमा हामी सोच्दैछौँ अब जसलाई चाहिँ अब कस्तो प्रकारले गर्नुपर्ने के गर्नुपर्ने भनेर
प्लास्टिकको बोतल जो है हामी दम्पति मिलेर बनाउँछौँ है र चाहिँ मेरो चाहिँ विशेष के भनेदेखिलाई चाहिँ एउटा समाजमा चाहिँ एउटा सानो मेसेज दिन चाहन्छु म है कि प्लास्टिकको बोतल अब भन्छ नि त है प्लास्टिकले चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ खराब गर्छ भनेर भनिन्छ नि त है अनि त्यसलाई नै हुन त हामीले बहुत ठुलो लार्ज एमाउन्टमा गर्न नसके पनि है सानसानो सामाजिक मैले सुरु गरेँ भनेदेखि हामीले सुरु गऱ्यो भनेदेखिलाई चाहिँ कसैले सिकि पो हाल्छन् कि भन्ने एउटा सोच राखेर चाहिँ हामीले समाजलाई के दिन सक्छौँ यो कुरामा चाहिँ हामी अलिकति अग्रसर भएर चाहिँ है यो प्लास्टिकलाई हामीले गाउँ बस्तीबाट बटुलेर ल्याएर चाहिँ यो प्रदूषणदेखि अलिकति जोगाउने कोसिस मात्र गरेको र चाहिँ म त्यही भन्न चाहन्छु कि अब यदि तपाईँहरू कहीँ पनि प्लास्टिक फ्याँक्नुहुन्छ भनेदेखि चाहिँ दया गरेर एउटा बोरामा राखिदिनुहोस् र हामी तामाङ दम्पतिलाई उपहारस्वरूप दिनुहोस्। सुके स्पोर्ट्स एसोसिएसनको तत्वावधानमा हिजोदेखि नकआउट ओपन क्रिकेट टुर्नामेन्ट सुरु भएको छ जसको प्रथम खेलमा आरएससिसी नागरी र सेन्ट जोसेफ कलेजमाझ रोमाञ्चक भिडन्त भएको थियो जसमा निर्धारित 15 ओभरमा 5 विकेट गुमाएर 103 रनमा आरएससिसी नागरी विजय बन्यो। यहाँ जतिले पनि हाम्रो यो भिडियो हेर्नुहुँदैछ है यहाँलाई अवगत गराउन चाहन्छौँ सुक्या स्पोर्ट्स एसोसिएसनको तत्वावधानमा यो वर्ष फेरि विगत वर्ष चाहिँ एउटा वृहत रूपको एउटा क्रिकेट टुर्नामेन्ट हामी गर्न गइरहेका छौँ अनि यसमा यो माझीदुरा स्थानीय माझीदुरा खेल मैदानमा आज यस उद्घाटनी ओपनिङ म्याचमा सेन्ट जोसेफ कलेज नर्थ पोइन्ट दार्जिलिङ अनि आरएससिसी नागरीमा आज भिडन्त हुन गइरहेको छ र विशेष सुकिया स्पोर्ट्स एसोसिएसनको सेक्रेटरी यहाँ प्रेसिडेन्ट साहब स्वयं उपस्थित हुनुहुन्छ हाम्रो क्यासियर साहब उपस्थित हुनुहुन्छ अनि जति पनि हाम्रो भाइहरू देख्नुहुँदैछ है उहाँहरू चाहिँ हाम्रो क्रिकेट सब कमिटीको उहाँहरू प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट क्यासियर जति पनि अन्य पदाधिकारी छन् उहाँहरू चाहिँ त्यसमा यस कमिटीमा सम्मिलित छन् र विगत वर्ष हामीले यो टुर्नामेन्ट सुरु गरेका थियौँ किनभने सुकिया स्पोर्ट्स एसोसिएसनले एउटा ठुलो एउटा इभेन्ट सुकिया गोल्ड कप गर्ने गर्छ भने तर वर्षैभरि हामी अन्य खेलालाई पनि प्रोत्साहन गर्दै यो क्रिकेट टुर्नामेन्ट म्याराथन ब्याडमिन्टन यस वर्षदेखि हामी भलिबल साथै कतिपय इन्डोर्स गेमहरू पनि गरेर एउटा होल क्यालेन्डर इयरभरि नै एउटा स्पोर्ट्सको एउटा राम्रो एउटा सूची हामीले तयार पारेका छौँ है त्यस अन्तर्गत आजदेखि यो खेला सुरु भइरहेको छ अनि यसको चूडान्त खेला फाइनल खेला फेब्रुअरी 5 तारिक हुन गइरहेको छ। यस टुर्नामेन्टमा तपाईँको छेउ नजिक छिमेकी राज्य सिक्किम लगायत छिमेकी राष्ट्र नेपाल लगायत जयगाउँको भुटानको बोर्डर जयगाउँकोबाट पनि हाम्रो यहाँ टिमहरू आइपुगेको छ सिलगढीबाट पनि 2-3 नामी दामी टिमहरूले हाम्रो यस टुर्नामेन्टमा अंशग्रहण गरिरहेका छन् र जम्मा 40 दलहरूले अंशग्रहण गरेको यस टुर्नामेन्टको चूडान्त खेला 5 फेब्रुअरीमा हुनेछ र विजेता टोलीलाई 50,000 रुपियाँ दिइरहेका छौँ भने उपविजेता टोलीलाई हामीले 30,000 रुपियाँ तोकिसकेका छौँ र विशेष हाम्रो जुन चाहिँ यो टुर्नामेन्ट छ यो टुर्नामेन्ट गर्नुको मूल उद्देश्य हाम्रो के छ भने अहिले स्मार्टफोनले गर्दा अनि 4G जुन चाहिँ नेटवर्क छ त्यो 4G नेटवर्कले गर्दाखेरि हाम्रो जति पनि युवा वर्गहरू छन् उहाँहरू सबै नै अहिले ग्राउन्डमा यो मैदानमा नदेखेर हामी उहाँहरूलाई विशेष धेरै जसो समय कतिवटा इलेक्ट्रोनिक गेम्सहरूमा नै आफूलाई एकदम मग्न भएको पाउँछौँ र उहाँहरूलाई यो खेल मार्फत जुन नामी दामी टिमहरू आएर चाहिँ जब यहाँ पर्फर्म गर्नेछन् त उहाँहरूको खेल हेरेर उहाँहरू प्रोत्साहित भएर सायद उहाँहरू फेरि एकपल्ट यस मैदानतर्फ नै फेरि आउन विवश हुनेछन् उहाँहरूलाई आउन मन लाग्नेछ भन्ने एउटा उद्देश्य लिएर चाहिँ हामीले यो टुर्नामेन्ट सुरु गरिरहेका छौँ। हाम्रो
प्रेसिडेन्ट साहब क्यासिडेन्ट साहब हुँदाहुँदै पनि विशेष हाम्रो जुन क्रिकेट सब कमिटीमा हाम्रो सम्मिलित भाइहरू छन् है उहाँहरूकोबाट पनि एक दुई शब्द राख्नको निम्ति विशेष म हाम्रो सिद्धार्थ रायज्यूलाई यहाँ तपाईँहरू समक्ष सुम्पिरहेको छु है भाइले पनि एक दुई शब्द यस खेलको उद्देश्यबारे राखिदिनुहोस् र यो हाम्रो क्रिकेट टुर्नामेन्ट चाहिँ 3 तारिकदेखि सुरु भइरहेको छ र यो खेला चाहिँ हाम्रै माझीधुरा ग्राउन्ड सुकिया पोखरीको र यो खेलामा हाम विजेता दललाई 50,000 र उपविजेता दललाई 30,000 दिनेछ र यसको फाइनल 5 फेब्रुअरीमा हुनेछ र यसरी नै हाम्रो सुकिया स्पोर्ट्स एसोसिएसनको सभापति महोदय टासी भुटियाजी हुनुहुन्छ उहाँकोबाट पनि एक दुईवटा प्रोत्साहनको शब्दहरू राखिदिने म नियुक्त गर्न चाहन्छु र विशेष गरी है आज हाम्रो यहाँ सेक्रेटरी साहबले तपाईँहरूलाई विशेष गरी डिटेल्स दिइहाल्नु क्रिकेटको विषयमा र हाम्रो जुन चाहिँ एसोसिएसन विषयमा र म हाम्रा मसिना भाइहरूलाई उहाँहरूलाई एकदम शुभकामना पनि दिन चाहन्छु यस क्रिकेट विषय लिएर अन्त उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु किनभने एसएसएमा हाम्रो सिनियर जुनियर सबैजना एउटै उस टिम भएर काम गर्छ र जुन चाहिँ यो विशेष गरी यो क्रिकेटको भार लिएर उहाँहरूले जुन चाहिँ गरिदिनु हुँदैछ यसमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण हाम्रो एसएसएको तर्फबाट र आजको जुन चाहिँ खेला हुन गइरहेको छ हाम्रा यहीँ तल आफ्नै नजिक गाउँकै नागरी बनाम यता दार्जिलिङ र दुवै टिमलाई एकदम शुभकामना टक्राउँदै यस क्रिकेट राम्रोसँगले सुरुवात भएर र यसको फाइनल खेलहरू राम्रोसँगले होस् भन्दै र म हाम्रो एसएसएका सम्पूर्ण क्रिकेट सब डिभिजनका क्रिकेटका भाइहरूलाई क्रिकेटका कमिटीको भाइहरूलाई एकदम उहाँहरूलाई पनि एकदम शुभकामना टक्राउन चाहन्छु धन्यवाद